नमस्कार साथीभाइहरू, म विवेक कुमार यादव जानकी गाउँपालिका 3 नेपालगञ्ज बाँकेबाट हजुरहरूलाई मैले आफ्नो अघिल्लो भिडियोमा अवगतै गराएको थिएँ कि कोभिड-19 ले हाम्रो नेपालको स्थिति कस्तो गर्नेछ फ्युचरमा। आज मैले अघिल्लो भिडियो बनाएको बेलामा हजुरहरूले देख्नुभएको थियो त्यति बेला हाम्रो केसेस थियो कोभिड-19 को मात्र 5 वटा। तर अहिले हेर्नु केसेस मैले भनेको थिएँ नि हजुरहरूलाई 5x5x5 गर्दै जान्छ हाम्रो केसेसहरू पनि। त्यसरी नै अहिले केसेस कति भइसकेको छ 48 भइसकेको छ। त्यसमध्ये रिकभर्ड मात्रै 7 भएको छन्। तर यो केस बढ्यो कसरी? जबकि सबैजना अवेरनेसको तर्फ लागि नै रहेछन् अनि गभर्नमेन्टहरूले सबै आफ्नो ट्रेनिङ्सहरू हेल्थ असिस्टेन्ट्सहरूलाई सबलाई ठाउँ ठाउँमा पुगाइ नै रहेको छन्। तर पनि केसेस बढिरहेछन्। कहीँ यो इन्डियाको कपी जस्तो भइरहेछ क्या। इन्डियामा हेर्नु कम थियो केसेसहरू, त्यति बेला हामीले नेपालमा पनि कम थियो। हामीले सोचिरहेको थियौँ इन्डियाले कन्ट्रोल गरिराख्यो भने हाम्रो पनि कन्ट्रोल भइहाल्छ। ठ्याक्क कपी टाइप भइरहेछ के। जसरी त्यहाँ जमाती आए बढिहाल्यो अनि हाम्रोमा पनि त्यस्तै भइरहेछ, जमाती आयो बढिहाल्यो। यो हो कि जमाती? कहाँबाट आयो जमाती? कसरी भइरहेछ? चलो इन्डियामा आयो माने त्यहाँ मुस्लिम कन्ट्रीहरू छ, मुस्लिम अनि ल्यान्डलक कन्ट्री छैनन्, सिपहरूबाट चलो मानिहाल आइहाल्छन्। कहीँ अर्को देशहरूबाट वर्ल्ड वाइड छ, ठुलो कन्ट्री छ, कहीँबाट आइहाल्छन्, बुझिहाल्यो। तर नेपालबाट त नेपालले त यार जुन कुरामा पनि मतलब पछि थाहा पाउँछ यस्तो भइहाल्छ क्या। त्यहाँ आयो अनि यहाँ पनि आइहाल्यो। कसरी आइहाल्यो? यति सेक्युरिटी टाइट मतलब त्यो छ, लुज छ हाम्रो नेपालको। हामीसँग त मानिहालौँ एउटा फ्युचर मसिन जस्तो छ क्या। इन्डियामा भएपछि मात्र हामीलाई हुन्छ जुन पनि कुरा जे होस्। इन्डियामा भयो अनि हामीलाई थाहा पनि भएको, यो न्युज पनि आएको कि जमातीहरूले गर्दा फैलिरहेछन्, बढिरहेछन्। अनि हामीसँग पनि थियो तब हामीले पहिले थाहा पाइहाल्यौँ, तर पनि हामी कन्ट्रोल गर्न सकेनौँ यार। ठ्याक्क अर्को जमाती उदयपुरमा पाइहाल्यौँ अनि यता धनगढीमा पनि पाइहाल्यौँ। अनि यो भइरहेछ, अहिले पनि बढिरहेछ। अहिले पनि हाम्रो बोर्डरहरू टाइट भएको छैन, सिल भएको छैन। इन्फेक्टेड जमातीहरू आखिर आइ कहाँबाट रहेछन्? हाम्रो देशमा अस्तिसम्म हप्तामा एउटा केस, दुईटा केस यसरी बढिरहेको थियो। तर अस्ति अचानक उदयपुरमा 8 वटा इन्फेक्टेड जमाती आइहाले। हाम्रो देशमा जमाती त छन्, म भन्दैन छैनन्, हुन्छन्, सबै देशमा हुन्छन्। तर इन्फेक्टेड कहाँबाट आइहाले? बोर्डर त हाम्रो टाइट छ, सेक्युरिटी जहिले अहिले पनि पुरा लक गरिदिएको छ, सिल गरिदिएको छ, तर पनि आइहाल्छन्। के यसको मोटिभ हो यो सबै देशमा फैलाउने? हामी फर्स्ट स्टेजमा थियौँ, तर आज 1 हप्ता 2 हप्ता बितेपछि अहिले हामी थर्ड स्टेजमा पुगिसकेका छौँ। यो अहिले पनि यस्तो स्टेजमा पुगेर पनि मान्छेहरू सिरियस भइरहेछन्। यसलाई आज जोकको टाइपमा लिइरहेछन्, मिम्स बनाइरहेछन्, फेसबुकमा यताउता खेलेर बसिरहेछन्। तर पनि कोभिडलाई अलिक सिरियसली लिएकै छैनन् के। मान्छेहरूले सोसियल नेटवर्किङमा जोक्सहरू बनाइरहेछन् यसको बारेमा। अब अनलाइन जोक्स बनाए त्यो मतलब सिरियसली लिएनन्, त्यो कुरा ठिकै छ। तर आफ्नो त्यो अनलाइनभन्दा बाहिर, सोसियल मिडियाभन्दा बाहिर रियल लाइफमा पुलिसहरूसँग मजाक गर्ने, तिनीहरूको ड्युटीलाई मतलब अवेर नगर्ने, आफूले चाहेको मतलब चोर पुलिस जस्तो गेम खेल्दैन के। उनीहरू आएको बेला लुकिहाल्ने घरको भित्र, उनी गयो बेला बाहिर फेरि निस्किहाल्ने। आफ्नो रुल्स के हो, आफूले मतलब गर्नुपर्ने मेन काम के हो, रेस्पोन्सिबिलिटी हो, त्यो बिर्सेर सरकारले हाम्रो जनताहरूलाई दुःख नहोस् भनेर खाद्यान्न वितरण गर्ने समितिहरूलाई छुट दिएको छ कि कसैलाई पनि घर घरमा बाहिर ननिस्किनु परोस् खानाको भोकमरीले गर्दा। तर त्यसको गलत फाइदा उठाइरहेका छन् केही आम जनताहरूले, जसले आफै बुझ्नुपर्ने कुरा हो। हामी बाहिर निस्किन सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ, हामी निस्क्यो भने हामीलाई भाइरसले एफेक्ट गर्न सक्छ र एकजनाले एफेक्ट गर्यो भने त्यसले पुरा फ्यामिलीलाई एफेक्ट गर्छ। अलमोस्ट प्रोबेबिलिटी छ 1 जनाले 8 जनासम्मलाई इफेक्ट गर्न सक्छ। तर पनि अहिले मिसयुज गरिरहेका छन्। त्यसमध्ये पनि यस्ता पनि बेवकुफहरू छन् जसले कि आफ्नो मोटरसाइकलमा त्यो नक्कली ब्यानर लगाएर, कसैले आफ्नो साइकलमा, कसैले आफूसँग आइडेन्टिटी कार्ड नक्कली बनाएर हिँड्ने कि म डक्टर, म मेडिकलको हेल्थ असिस्टेन्ट हो अथवा सेलर्सहरू हो खाद्यान्नको, त्यस्तो बनाएर त्यसले के गरिरहेछ भनेपछि हाम्रो रिस्क बढाइरहेछ, भाइरसको रिस्कहरू। अहिले हामी डक्टर जबकि यति सेफ्टीमा बसेको हुन्छ, फुल सेफ्टीमा, तिनीहरू त इन्फेक्ट भइरहेछन् भनेपछि आम जनताहरू विदाउट केयरिङ, विदाउट कुनै अवेरको तिनीहरू घुमिरहेछन्। न मास्क युज गर्ने, न चाहिँ के भन्छ आफ्नो ग्लोभ्स युज गर्ने, न केही ह्यान्ड सेनिटाइजर्सहरू युज गर्ने। तिनीहरू जब यति विदाउट एनी प्रपर त्यसको के सेफ्टीको हिँडिरहेछन्। हाम्रो देशमा अहिले भोकमरीसम्मको पनि समस्या देखा परिरहेको छ। गरिबहरूलाई जुन डेली लेबर गरेर ज्याला आफ्नो माथि डिपेन्ड भइरहेका थिए आफ्नो खानपिनमाथि, तिनीहरूलाई सबभन्दा बढी अहिले
हानि पुगिरहेको छ। आफूलाई खान नसक्ने, भोकैले मर्नु, भाइरसले के मर्नु भोकैले मर्नु जस्तो अवस्था आइसकेको छ। त्यस्ताका लागि हाम्रो सरकारले अहिले राहत वितरणको सेवा उपलब्ध गराइरहेको थियो, तर पनि त्यसको फाइदा अहिले पावर भएका मान्छेहरूले, अलि भरिपूर्ण भएका मान्छेहरूले पनि त्यसको फाइदा उठाइरहेका छन्। यसको लागि केही त अलिकति सोच्न सकिन्छ, गर्न सकिन्छ। हिजो भर्खरै मेरो गाउँतर्फ राहत बाटियो। गरिबले जसले पाउनु पर्ने हो कि त्यो भोकै मरिरहेछ, अहिले पनि पाइरहेको छैनन् तिनीहरूले। अनि गएर कम्प्लेन गर्दा तिम्रो नाम लेखे छैन, तिमीले पाउनु पर्दैन, तिम्रो जमिन छ गरे पाउँदैन, अनेक बहाना बनाएर तिनीहरूलाई दिइरहेको छैनन्। र जोसँग छँदैछ होला कानमा यसमा यस्ता सुन चाँदी लगाएर त आउँछन् तिनीहरू लिनको लागि, तर पनि तिनीहरूलाई दिइरहेछन्। हल्का कमन सेन्स लगाउने कुरा हो। जसले बाँटिरहेछ त्यसैले आफै सोच्नुपर्छ, जरुरी थोडी छ जसको लिस्टमा नाम लेखेछ त्यसैलाई दिनुपर्छ। अरे कमसेकम जसले बाँटिरहेछ त्यसले सोच्न सक्छ, त्यो आफ्नो सोसाइटीको मान्छे हो, बाँड्नेवाला मान्छे, त्यसले थाहा छ कसले काम गरेर डेली लिइरहेछ, कसलाई दिनुपर्ने हो, त्यति त गर्नुपर्ने कुरा हो यार। अनि झन् दिइरहेछन् त कस्तो दिइरहेछन् गरिबहरूलाई, कस्तो दिइरहेछन्? सडेको गलेको 4-5 महिना राखेको, जुन कहिले नबिकेको व्यापारीहरूसँग नबिकेको राखेको तिनीहरूलाई उठाएर लिएर बाँड्दिने गरिबहरूलाई। खानै नमिल्ने दिएर के फाइदा? त्योभन्दा राम्रो त भनिदेऊ न, तिमी हाम्रो देशको जनता होइन, भागिहाल, मरिहाल, मतलब छैन हामीलाई त्यस्तो। अब यस्तो बाँटेर मात्रै आफ्नो पोलिटिकल करियर बनाउन खोजिरहेका छन्, त्यसमा देखाउन खोजिरहेछन् कि म आफ्नो नेता। जस्तो कि हामी सबैलाई थाहा छ हाम्रो प्रधानमन्त्री जुन हुनुहुन्छ नि, जसले नै हावा कुरा भन्नमा एक्सपर्ट हुनुहुन्छ। अस्ति पनि एउटा हावा कुरा फैलाइदिनु भयो कि मैले 70 करोडको राहत नेपालमा बाँटिसकेछु अरे। अरे 3 करोडको जनता छन्, 70 करोड बाँटिसके, कुनको नाममा गयो 70 करोड? अहिलेसम्म त गरिबहरू फेसबुकमा हामीले सबैले हेरिरहेछौँ, अपलोड भइरहेछ, यो ठाउँमा अहिले भोकै मरिरहेछन्, यो ठाउँमा भोकै मरिरहेछन्, तर 70 करोड गयो कहाँ? जम्मा मिलाएर फ्यामिलीलाई 15 किलो चामल, एउटा नुनको प्याकेट, 2 किलो चिनी, 1 किलो तेल, यति दिएर कसलाई कसको के हुनेवाला छ? 1 महिनाको राहत दियो, कसैको फ्यामिली 6 जनाको छ, 8 जनाको छ, पुगी पनि रहेको छैन, त्यसरी राहत बाँटिरहेछ। जम्मा जम्मी खर्चहरू जोड्यो भने 2-3 हजारको खर्च हो। त्यो 3000मा अनि त्यो 70 करोड कहाँ 3000 एउटा फ्यामिलीलाई कहाँ गइरहेछ? यो राहत बाँटिरहेछ के बाँटिरहेछ? मात्रै आफ्नो पोलिटिकल मतलब बाहिरबाट जबकि यति धेरै फन्डहरू आइरहेछ, त्यो फन्ड कहाँ गइरहेछ? अरे सबै अहिले टाइम हो युनाइट भएर आफ्नो फ्यामिलीलाई आफ्नो कन्ट्रीलाई बचाउने। आफ्नो यो सोच्नुपर्ने हो कि पोलिटिकल नेताहरूले कि आफ्नो कसरी कन्ट्रीलाई म जोगाम, आफ्नो जनताहरूलाई विश्वास दिलाम कि उसको एउटा लिडर जुन छ सक्षम लिडर छ, न कि यो देखावटी रूपले कि मेरो नेताले यो गरिरहेछ, यो गर्ने होइन कि कस्तो। अब हामी जबकि यति सानो मतलब हामी अहिले भर्खरको युथहरू हो, यो कुरा बुझिरहेका छौँ, अनि त्यस्तो एक्सपिरियन्स्ड मान्छेहरूले यो कुरा बुझ्न सकिरहेको छैनन् कि रिलिफ दिनुपर्छ, कसलाई दिनुपर्ने हो, किन दिनुपर्ने हो, त्यो कुरा बुझ्नुपर्ने कुरा हो। तर पनि अहिले पनि यसलाई आफ्नो कसैले फाइदाको रूपमा लिइरहेछन्। जुन सानो नेताहरू छन् नि, जुन आफ्नो मतलबको लागि रिलिफहरू फन्डहरू बाँडिरहेका छन्, तिनीहरूले गर्दा हो हाम्रो देश अलिक पिछडिएको। तिनीहरूले त्यसमा पनि घपला गरिरहेछन् कि रिलिफ बाँड्नमा पनि घपला। के भन्ने हो कि यस्तो टाइममा आफ्नो जोगाएर के गर्ने? उसलाई भाइरस लागिहाल्यो भने त्यो रिलिफ जति जोगाएर राखिरहेछ, आफ्नो फन्डमा जम्मा गरिरहेछ, के काम लाग्छ त? माथिबाट त बजेटहरू आइरहेको हुन्छ, ट्रान्सप्यारेन्सी त छ हाम्रो बजेटमा, देखाइदिन्छ कि यसमा यति करोड बजेट लाग्यो, यसमा यति करोड लाग्यो, तर आइ कहाँ रहेछ? ट्रान्सप्यारेन्सी मात्रै भएर हुन्छ? युटिलाइजेसन पनि त हुनु पऱ्यो, सबैले पाउनु पनि त पऱ्यो। माथिबाट आइहाल्छ बजेटको ट्रान्सप्यारेन्सी देखाइदिन्छ सबैलाई, तलको नेताहरूले त्यो पैसा कहाँ गायब हुन्छ, केमा देखाइदिन्छ, कुन बिल देखाउँछ थाहै छैन। अहिले पनि हाम्रै नेपालगञ्जमा भाटबटेनीले 1 करोड रुपियाँ बजेट छुट्याइदियो नेपालगञ्जको हरेक फ्यामिलीमा मास्क वितरण हुनु पर्यो भनेर, तर अहिलेसम्म कसैलाई फ्रीमा मास्क भेटेको कोही मान्छे नै आएन भन्नुहोस् कि मैले यार फ्रीमा मास्क दियो मलाई यो गाउँपालिकाले, फ्रीमा साबुन दियो मलाई, ह्यान्ड सेनिटाइजर दियो भनेर, कहीँ आएकै छैन यो केस अहिलेसम्म। अनि सरकारी अधिकारीहरूसँग सोद्धा किन दिएको छैन? अरे मास्क त आफै किन्न सक्नुहुन्छ भन्छ। यो कुरा भइगयो, जबकि माथिबाट फन्ड आइरहेछ। यस्तो अवस्थामा न कसैको न दुकान अहिले अवस्थामा न कुनै जब चलिरहेछ, न दुकान चलिरहेछ, सब ठप्प बसेका छन् लकडाउनमा। यस्तो अवस्थामा कहाँबाट मान्छे पैसा ल्याउँछ? हो कोही हुन्छन् फ्यामिली, रिच फ्यामिलीहरू, मिडल क्लास फ्यामिलीहरू पैसालाई जम्मा गरेर राखेका हुन्छन्, त्यो पैसा युटिलाइज गर्छन्। जोसँग छैन त्यसले के गरोस्? अहिले रिलिफ फन्ड बाँडिरहेछ। मैले सोधेको थिएँ आफ्नो जिल्लाको आफ्नो वडाको अध्यक्षलाई कसरी बाँडिरहेको छन्, उसले भन्छ कि मैले आफ्नो
के भन्छ जोसँग जमिन छ त्यसलाई दिइरहेको छैन अरे, अनि जसको जमिन छैन त्यसलाई दिइरहेको छु। त्यो जरुरी हो? जसले व्यापार चलिरहेछ त्यसलाई दिइरहेछ, जोसँग व्यापारै छैन केही पनि छैन, जो डेली लेबरिङ गरिरहेको थियो त्यसलाई दिनुपर्ने हो। जोसँग खानाको भन्दै गइरहेछ, खाना सकिरहेको छैन त्यसलाई दिनुपर्ने हो। बुझि नै रहेको छैन। जसले आफ्नो पावर लगाइरहेछ त्यसलाई दिइरहेछ। जस्तो हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाइरेक्टर डक्टर टेड्रसले भनिसक्नु भएको छ कि हामीले यो कोरोना भाइरसलाई पोलिटिसाइज गर्नु भएन के। हाम्रो जुन नेताहरू छन् त्यसलाई आफ्नो ल्याडर बनाउनु भएन के, पोलिटिक करियर बनाउने। त्यसलाई हामीले यदि त्यसको आफ्नो देशको लागि आफ्नो जनताको लागि केही गर्नु छ भने त्यसको पोलिटिकल करियरलाई बिहाइन्ड छोडेर, त्यसलाई पछाडि छोडेर अगाडि त्यसको लिमिट क्रस गरेर हामीले आफ्नो देशको लागि जनताको लागि केही गर्नु पऱ्यो। त्यसको एगेन्स्ट लड्नु पऱ्यो, भाइरसको एगेन्स्ट। न कि त्यसलाई एउटा मान्छेहरूलाई देखावटी रूपमा देखाएर कि म तिमीहरूको लागि केही गरिरहेको छु, त्यस्तो गर्नु भएन कि। जसरी आजभोलि न्युज फैलिरहेको छ कोरोना भाइरसको बारेमा र कुनै युट्युबरहरूले पनि मान्छेहरू जागरुक हुनुको सट्टो कसैले प्यानिक पनि गराइरहेछन् के। जस्तो डक्टर विवेक बिन्द्राको युट्युबरहरू धेरै युट्युब हेर्छन् भिडियोहरू, त्यसमा मान्छेलाई जागरुक त गराइरहेको छ, प्लस त्यसको साथसाथै प्यानिक पनि गराइरहेको छ। धेरै नै डराइरहेको छन् कि मान्छेले। यो क्वारेन्टाइनको बारेमा सुनेर त झन् मान्छे बढी डराइरहेछन्। त्यसको बारेमा पोजिटिभ इम्प्याक्ट्सहरू पनि छन्, त्यसको नराम्रो मात्रै छैन। क्वारेन्टाइनमा बसेर मान्छे निको पनि भइरहेछन्। हाम्रो कन्ट्रीमा त झन् बहुत राम्रो भइरहेछ। 48मा लगभग 8 जना रिकभर हुनु भनेको बहुत ठुलो कुरा हो। कुनै पनि अनि झन् प्लस डेथ त भएकै छैन। सोच्नुहोस् न कति राम्रो कुरा हो। त्यसैले यदि हजुरलाई लाग्छ भने कि सिम्टम्स त्यस्तो टाइपको फिभरहरू छ, हेडेकहरू छ भनेपछि हामीले जानुपर्छ क्या। त्यसमा गएर क्वारेन्टाइनमा बसेर त्यसलाई चेकअप गराउनुपर्छ, टेस्ट पनि गराउनुपर्छ। डराउनु पर्दैन, त्यो सबैको लागि राम्रो हो, तपाईँको फ्यामिलीको लागि राम्रो हो। यदि गल्तीले पोजिटिभ निस्कि पनि हाल्यो भने त्यसमा त्यति प्यानिक हुनु पर्दैन, किनभने हाम्रो कन्ट्रीमा डेथ भइरहेको छैन, रिकभर्ड भइरहेछन्। अनि पहिलो स्टेज हुन्छ, त्यसको पनि स्टेजहरू हुन्छ। त्यसमा तपाईँले जति छिटो जानुहुन्छ त्यति छिटो रिकभर भइहाल्नुहुन्छ। तर डराएर यदि घरमै बसिहाल्यो भने त्यसले बहुत नराम्रो इम्प्याक्ट गर्छ। पुरा स्प्रेड यति छिटो फैलिन्छ नि, डढेलो लागे जस्तो भइहाल्छ। पुरै एकजनाबाट फ्यामिलीबाट तपाईँ कम्युनिटीमा त्यसरी धीरे धीरे बढ्दै गइहाल्छ। त्यसरी लुकाउनु भएन कि। यदि तपाईँहरूलाई लाग्छ अलिकति शङ्का पनि भनेपछि यो राम्रो, त्यसरी नडराउनुहोस् कि क्वारेन्टाइनमा मलाई जेल जस्तै बन्द गरेर राखिदिन्छ, खाना दिँदैन, पिउन दिँदैन, भेट्न दिँदैन। होइन, यो सब झुटो कुरा हो। र यसमा के हो भनेपछि अलि हल्का गल्ती टाइप मतलब गभर्मेन्टको पनि छ कि। उसले केही सोचि नै रहेछ यसको बारेमा पनि, हल्का सोच्नुपर्ने हो। कमसेकम अवेरनेस प्रोग्राम यसको बारेमा, क्वारेन्टाइनहरूको बारेमा, लकडाउनको स्थितिमा गाउँमा कमसेकम 2 जना मात्रै स्टाफ राखेर भए पनि, हेल्थ असिस्टेन्टहरू राखेर पनि अवेर गरिदिनु पर्ने हो कि लाउड स्पिकरबाट क्वारेन्टाइनमा यस्तो हुन्छ भनेर, त्यस्तो हुन्छ भनेर। पोजिटिभ इम्प्याक्ट सबै कुराको हुन्छ कि। त्यस्तो मान्छेले आजभोलि मात्रै घर बसेर के गर्छन्, मात्रै न्युज हेर्ने हो, युट्युबहरू हेर्ने हो, त्यहीँबाट आफ्नो न्युज पाउने। तर अफिसियल जुन न्युज पठाउनु पर्ने हो, जुन गभर्मेन्टले पठाउँछ आफ्नो गाउँमा पठाइदिनु पर्ने, त्यो आइरहेको छैन। पहिला हाम्रो देशमा युवाहरूले सोधिरहेका थिए र सोच्थे त्यति बेला हामीसँग अपर्च्युनिटी छैन, हामीसँग टाइम छैन एक्स्ट्रा एक्टिभिटिज गर्ने। तर अहिले पाउनुभएछ तपाईँहरूले टाइम। अहिले यो अपर्च्युनिटी हो हाम्रो लागि कि हामीले केही गर्न सक्छौँ आफ्नो देशको लागि, आफ्नो जनताको लागि, र आफ्नो नाम बनाउन सक्छौँ, हिस्ट्री बनाउन सक्छौँ। जसरी अहिले हामी पनि अहिले भिडियो बनाइरहेछौँ सबैलाई अवेर गर्न। कमसेकम हामीले केही नगरे पनि अवेर गर्छौँ सबैलाई। हजुरहरूसँग पनि त्यो ट्यालेन्ट छ होला। कमसेकम अस्ति दाङमा एउटा युवाले सेनिटाइजिङ टनेल बनायो र आफ्नो नाम बनायो, एउटा हिस्ट्री बनाइसकेको छ। त्यसरी नै हामीले पनि केही गर्न सक्छौँ। लकडाउनमा हात्तिनु पर्दैन कि हामी लकडाउनमा केही गर्न सकिरहेको छैनौँ, घरमा बसेछौँ भनेर। लकडाउन त अब हामीहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हो कि हामीसँग समय छ, पर्याप्त समय छ केही पनि काम गर्नको लागि। इन्टरनेट छ हामीसँग, हामी केही पनि राम्रो गर्न सक्छौँ, हिस्ट्री बनाउन सक्छौँ। हजुरहरूलाई के म विनम्र अनुरोध गर्दछु भने हजुरहरूको दिमाग यदि केही पनि क्रिएटिभिटी यदि दिमागमा आइरहेको छ भने, तपाईँलाई लागिरहेछ कि म आफ्नो कन्ट्रीलाई के कन्ट्रिब्युट गर्न सक्छु भनेपछि तपाईँ आफै क्रिएटिभ हुनुहोस्। तपाईँलाई यदि कुनै हेल्प चाहिन्छ भने मतलब जरुरी छैन कि तपाईँ नेसेसरी मतलब जुन इम्पोर्टेन्ट मतलब सामानहरू युज गर्नुहोस्। तपाईँसँग जे सामानहरू छ, तपाईँको वरिपरि जे देखिन्छ त्यसैको युटिलाइजेसन गर्नुहोस्। त्यसैमा कि नयाँ कुराहरू इन्भेन्ट गर्नुहोस्, नयाँ कुरा क्रिएट गर्नुहोस् आफ्नो सोसाइटीको डेभलपमेन्टको लागि। र यदि तपाईँलाई केही प्रब्लम भइरहेछ, हेल्पहरू चाहिएछ भने तपाईँले हामीसँग सेयर गर्नुहोस्। त्यो आइडियाजहरू, त्यो भ्युजहरू हामीसँग सेयर गर्नुहोस्, हामीले तपाईँलाई सपोर्ट गर्छौँ। वी हेभ टु बी वेल डिसिप्लिन्ड, डिटरमाइन्ड एन्ड हेभ टु डु टिम वर्क।
टु डिफिट द कोरोना भाइरस। हामी सबै यदि चाहन्छौँ कोरोना भाइरसलाई हराउन भनेपछि हामीले अनुशासित हुनुपर्छ। हामीले आफ्नो नियमको पालना, जुन सरकारले तोकेको नियमहरू छ त्यसको पालना गर्नुपर्छ। र यदि चाहन्छौँ, यदि यस्तो सोच्छौँ कि म एक्लै सक्छु बाँच्न यो दुनियाँमा आफूले के, त्यस्तो सकिँदैन। मात्रै टिममा भयो भने, युनिटी राख्यो भने, एक आपसलाई सम्झेर एकअर्कोलाई हेल्प गरेर जसलाई जे चाहिन्छ त्यसलाई उपलब्ध गराएर अनि मात्र हामी बाँच्न सक्छौँ। यदि यस्तो सोचिरहेछौँ कि मैले आफ्नो सम्पत्तिहरू बटोरिहालौँ, यो टाइम छ यस्तो बटोरेर बाँचिहाल्छु एक्लै अनि राज गर्छु, त्यस्तो केही हुनेवाला होइन। किनभने यो भाइरसको अहिलेसम्म केही त्यस्तो निष्कर्ष निस्केकै छैन कि यो यति समयसम्म हो। र जुन पहिला जुन अफवाह फैलिरहेको थियो नि कि गर्मी आइरहेछ, गर्मीमा केही हुँदैन, केही होइन त्यस्तो। कम गर्मी छ यहाँ नेपालमा हेर्नु हटेस्ट प्लेस हो, अनि त्यो इन्डियामा कम गर्मी छ, त्यस्तो केही होइन गर्मी सर्मीले गर्दा। यति हो कि हामीले आफ्नो ह्यान्ड, जस्तै हामीले आफू सुरक्षित हुनु पऱ्यो, आफ्नो केयर गर्नु पऱ्यो र त्यसको लागि अनुशासन दिनु पऱ्यो र आफ्नो जुन रुल्स एन्ड रेगुलेसनहरू छ फलो गर्नु पऱ्यो। यति गर्न सक्छौँ। र हाम्रो यो जुन छ नि फाइट, हाम्रो यो एउटा भने त एउटा फुटबल गेम जस्तो पनि छ क्या, जुन जसमा युज हुन्छ नि हाम्रो आफ्नो हातको, खुट्टाको र एल्बोको, यो सब युज गरेर हामी आफू बस्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ। जस्तो कि हातको युज गरेर हामीले हात भनेपछि पटक पटक धुने कि फ्रिक्वेन्टली धोइराख्ने, जति बेला पनि ह्यान्ड सेनिटाइजर युज गरेर। खोकी लाग्ने बेला आफ्नो यो एल्बोले छोप्ने, अरूलाई ट्रान्समिट हुन नदिने, मास्क लगाउने। फिट किन युज हुन्छ, हामी आफ्नो घरभन्दा अनावश्यक बाहिर जानु हुँदैन, घरमै बसिराख्ने। गेम जस्तो हो कि एज अ गेम तरिकाले सोच्यो न, यदि तिमीहरूलाई नराम्रो लागिरहेछ भने भाइरस टाइपको सोच्नको लागि युथहरू बुझ्न सक्छौ, बुझ्छ न यो कुराहरू। हुन्छ, आजको भिडियोमा म यति मात्र भन्न चाहन्छु। यदि हजुरलाई राम्रो लाग्छ भनेपछि यसलाई सबैलाई सचेत गर्नुहोस्, सेयर गर्नुहोस्। जति हुन हाम्रो मोटिभ यति मात्रै हो कि जति मान्छे सेयर गर्न सकिन्छ, सचेत हुन्छ, यसको बारेमा अवेर हुन्छ र कमसेकम 1 जना पनि 10 जना पनि मेरो कुरा बुझ्यो, अन्डरस्ट्यान्ड भयो, त्यसले बुझ्यो, अवेर भयो, मलाई धेरै खुसी लाग्छ। किनभने मैले 10 जनाको लाइफ बचाएको छु। त्यस्तै तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँ पनि यस्तै भिडियो बनाउनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हुन्छ, नमस्कार, धन्यवाद।